कविता को शीर्षक छ सपना ट्रान्जिटमा। यो वैदेशिक रोजगार आज रिमोट द्वारा स्वचालित हाम्रा घरका झ्याल र वरिपरि ड्रोनको भुनभुनाई गुन्जिँदै छ। सम्झिनुस् हेरिने खुल्ला स्वतन्त्र आकाश, यी हाम्रा आँखाको स्वतन्त्रता भन्दा माथि रह्यो, अरू कसैको नियन्त्रणमा आज। अनि भोलि मानवद्वारा निर्मित रोबोटका चिप्सका जडिने छन् एक भूगोलको सिमानाबाट अर्को भूगोलको सिमानासम्म, पढेपछि कसैलाई नचिन्ने यन्त्र। अनि त रोबोटहरू आफैले ती मानिसहरूलाई सुकुटीको बिस्कुट बनाउनेछन्। र चपाउनेछन् क्रम क्रम हाम्रा करङका हड्डीहरू। अब सुरक्षा भनेको मात्र केहीमा रहेन, यो अक्सिजनमा पनि मान्छेका सिनुको गन्ध बसाउन थाल्यो। विज्ञान र वैज्ञानिक अब यो रेसमा धन्यवाद। मेरो छोटो कविता सक्यो। म एकछिन तपाईँहरूलाई चाहिँ गाउँले परिवेशमा लैजान्छु। मेरो कविताको शीर्षक छ भन्दिनु सन्तेलाई। ओ मिठे त त्यही गाउँमै होला। सन्तेलाई कतै भेटिस् भने भन्दिनु कि मुटुको लाल ऊर्जा बुझाइसके कि छरे ऋतुले। राजीनामा दिन मात्र बाँकी छ रे। उसलाई विश्वास लाग्दैन भने वचनको बैनाको सुख बनाएर जारे। औट छाप लाइदिन्छ रे आँखा छिम्म गरेर। साँची त बसेलास् नि होइन मिठे। देखेकै होस् तैले पनि ऋतुको मनभरि सन्तेले अन्त्या गरेको, हिउँको खडेरीमा सिँचाइ गरेको र चैतको टन्टलापुर घाममा मकै छरेको। अनि बदलामा एक मुरी आस तिन पाथी भरोसा भाग बाँडेको।
अनि नबिर्सि भन्दिनु कि सन्तेलाई अब फिर्ता चाहिएन रे अन्धिया, त्यो बन्दकीको कागज च्यातियोस् रे अनि बाचुन्जेल गरी खाओस् रे, सिर्फ त्यो मलिलो छातीको पाटो बिर्से सम्झनाको झरी बाँझो नपल्टियोस् रे। तर सुन मिठे यो कुरा सन्तेलाई नभनेस्, मेरो आमालाई पनि नभनेस्, बिर्सेर पनि नभनेस्। आउरेको जाली माया सन्तेको जाली रुमाल भन्दा ठुलो देखे, सन्तेको पसिनाको गन्ध भन्दा लाउरेको अत्तरको बास्ना मिठो ठाने। कहाँ सक्नु अक्षर नचिने कि मैले मायाका अनेक रङ छुटाउन। व्यवस्था कति सजिलै बिग्दो रहेछ गाउँमा, व्यवस्था कति सजिलै बिग्दो रहेछ गाउँमा। मनभरि सन्तेले लगाएका लेप्चेहरू छोपिने गरी कहाँ कहाँ लेप्चे लगायो लाउरेले। सुट बुट अत्तरले तानिएर कसरी छुटायो होला त्यो प्रीतको डोरी, सुट बुट र अत्तरले तानिएर कसरी छुटायो होला त्यो प्रीतको डोरी। झिसमिसेमा देउराई गर्दा मन कटक्क नभएको पनि होइन, सुनौले बोर्डर गर्दै गर्दा छाती सशक्क नभएको पनि होइन। यस्तै रहेछ मिठे ठुलो मोबाइल बोक्ने रहर, आमाको एउटा बुनाकी लाउने रहर, बाले धितो राखेको घरको आलपूर्जा फिर्ता गर्ने रहर, सहरका सुगन्धित सपना हेर्ने रहर। के थाहा यति जाबो रहर किन्दा जिन्दगी बेचिन्छ भन्ने। के भन्नु मिठे मलाई किस्सा किस्सामा जोखियो, हिस्सा हिस्साको मोलतोल भयो। एक चिम्ती सिन्दुरले किनिए कि म लाखमा बेचिएँ, मेरो कुमारित्वको कारोबार, मेरो यौवनको रकम, मेरो शरीरको सरगम, मेरो सुन्दरको सौदा, सब थोक इलाम बडाबड भयो मुम्बई सहरमा। यस्तै रहेछ मिठे पैसा प्रेमलाई फिक्का बनाउँदो रहेछ, पैसाले प्रेमलाई फिक्का बनाउँदो रहेछ, अभावले जीवनलाई दिक्क बनाउँदो रहेछ। छी छी दूर दूर नगर्दो हो त मेरै आँखाले, मेरो मन सत्तो हो त मेरै आँचलले, पखालिदिँदो हो त सिन्दुरको नाता यो दरौँदीको पानीले। फर्की आउँथे फेरि त्यही बाँझो खेत खन्न, सन्तेका हलगोरु पछ्याउँदै मकै र गहुँ छर्न। फर्की आउँथे फेरि त्यही बाँझो खेत खन्न, सन्तेका हलगोरु पछ्याउँदै मकै र गहुँ छर्न। घर नै नहुँदाको अवस्था कस्तो हुन्थ्यो होला। स्मृतिमा एउटा घर, कविताको शीर्षक स्मृतिमा एउटा घर। वर्षा हुँदा चोटमा दह जम्थ्यो, भिज्दै धुरीमा चढ्थे र टालटुल गर्थे। वर्षा हुँदा चोटामा दह जम्थ्यो, भिज्दै धुरीमा चढ्थे टालटुल। हावा चल्दा कहिलेकाहीँ छाना नै उडाइदिन्थ्यो, भुरी थामिएपछि फेरि बटुल्थे र धुरीमा चढेर पोत मिलाउँथे। चिसो महिनामा सिप खसेर झन् चिसो हुन्थ्यो, एकैछिन पछिको न्यानो कल्पेर बस्थे। पानी चुहिन्छ, सिप तप्किन्छ, भुरीले छानो नै भत्काइदिन्छ। लाग्थ्यो बरु घरै भत्के पनि हुन्थ्यो, पदुक्क दिएको यो घर। उन्चालोकै जब ढल्यो कहिले नसिपको घर ढल्यो, मेरो कविता ढिलो पिठो भयो, मेरो हार्मोनियम सानो छँदा आमाले इन्द्रचोकमा भएको मुरली, बुवाले बाह्र बिसेमा किनिदिनु भएको बाजा, केही पनि रहेनन्। मैले भेट्न नपाएको दिवंगत हजुरबुवाको चिनो भनेर राखेको थिएँ सन्दुकमा सेतो पटुका, हजुरबुवाको स्पर्श भनेर राखेको थिएँ उहाँले पढ्ने वेदको पुस्तक र उहाँकै केही हस्ता, हजुरआमाले रामायणको पुस्तक, बुवाले
धन्यवाद। गति न्यूटन र ग्रहण, गति न्यूटन र ग्रहण। यो हरियो बतास कुन हिमालय चुमेर बहेको होला, जसले छुने बित्तिकै सिरिङ्ग हुन्छ पुरै यौवन, र आँखाले दैलो खोल्ने बित्तिकै खुल्छ एका बिहानै हिमाल जस्तो मुस्कान। सुतेको रात पिउँझाउन सबैले उज्यालोको गीत गाउने चराहरूले कुन मुटुको ढुकढुकी उनेर गाएका होलान्। लालाखिङ, मुहाली र धिमेको शीतला माजु, बिनायो, सारङ्गी र मुर्चुङ्गाको मुन्धुम, मादल, मृदङ्ग, बाँसुरीको बाइबल। बिउजेको दिन सजाउन कुन मस्तिष्कको गति नापेर लेखेका होलान् सितार, एकतारे र गिटारको गीता, ढोलक, तबला र तानपुराको त्रिपिटक, त्याम्के, दमहा र कर्णालको पुरानै मजिद, यो नीलो बरसात कुन सागर र नदी बाफिएर पग्लेको हो। यो नीलो बरसात कुन सागर र नदी बाफिएर पग्लेको होला, जसले भिजाउने बित्तिकै उर्लन्छ यादको द्वारबाट र चाहनाले ओठ खोल्ने बित्तिकै खस्छ रातभरि कसैको तीर्थनाले स्वप्न दोष। थाहा छ सबलाई, नदी कलकलाउँदै बग्छ, समुद्र निसिन्छ र बिलाउँछ, चन्द्रमाको सम्मोहनले फेरि उर्ली उर्ली आकाश हुन खोज्छ, आकाश जुन तारा ओढ्छ चुपचाप पल्टन्छ र निदाउँछ। नमस्कार, म हूँ तपाईको प्रिय आवाज आशुतोष। तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनु होला। मेरो आँखाको झरनाबाट झर्दै बगेकी ए मेरी मुटुको गति, तिमीलाई किन न्यूटनको कुनै पनि नियमले छुदैन, के सूर्य र चन्द्रमाको मेल हुँदा म धरतीले सधैँ ग्रहण सहनु पर्ने हो। नमस्कार, म हुँ तपाईँकी प्रिय आवाज आशुतोष। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।